देशलेख एभिन्यूज टेलिभिजन हेरोनोभाइका सम्पूर्ण दर्शकवृन्दमा हार्दिक स्वागत छ। म लाखपत शेर्पा। दर्शकवृन्द, हिमाल विशेषमा हिमालय आदिवासीसँग सम्बन्धित खबर, रिपोर्ट र सम्बन्धित व्यक्तिहरूको कुराकानी मार्फत हिमाली आदिवासीहरूले भोगिरहनु परेका समस्याहरूलाई आम दर्शकमा राख्ने गर्दछौ। आउनुहोस् दर्शकवृन्द, आजको कार्यक्रमलाई शुरूआत गरौं हिमाली आदिवासीसँग सम्बन्धित यी गतिविधिहरूबाट। सिन्धुपाल्चोकको सिम्पल काभ्रे नौ थालेमा अवस्थित नवनिर्मित पेमी निगु छोलिङ गुम्बामा भव्य रूपमा छेजु पूजा सम्पन्न भएको छ। यस स्थानमा नियमित रूपमा हुने पूजा आजा र कर्मकाण्ड गर्न सहज होस् भनी आचार्य कर्मा रेन्जिङ शेर्पाले गुम्बा स्थापना गरेका हुन्। ठाउँमा धर्म भनेको के हो र हामीले धर्म कसरी गर्नु पर्दो रहेछ भन्ने कुराहरू बुझोस् भनेर उहाँले विभिन्न किसिमको कार्यक्रम, उहाँले यस्तो सोचेर सोच्नु नसक्ने कार्यक्रम राख्नु भएको छ र उहाँलाई म फेरि पनि मुडी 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 धन्यवाद दिन चाहन्छु। फागुन 19 गतेदेखि विश्व शान्तिका लागि तथागत भगवान बुद्धको वचन प्रज्ञा पारमिता भूम 21 ठेली पाठ गरेका थिए। फागुन 23 गते विश्व शान्ति र सम्पूर्ण प्राणी कल्याणका निम्ति होम अर्थात् जिङसाङ गरियो। पहिलोचोटि यस्तो सक्षम कार्यक्रम गर्ने, यति राम्रो कार्यक्रम गर्ने सक्षम व्यक्तित्व को त भन्दाखेरि कर्मा रिन्चे रिमुचेज्यू। उहाँ चाहिँ नै ज्ञानले रिमुचे हुन्छ, त्यत्तिकै रिमुचे हुँदैन। मानिसहरू हामी हुन त मिली रिम्बुचे, सबै हामी मिली रिम्बुचे हो, तर मिली रिम्बुचेको उत्पात हुनु सकेन, ज्ञान उत्पात हुनु सकेन, झङ्झुसेम उत्पात हुनु सकेन, करुणा उत्पात हुनु सकेन। त्यही कारणले रिम्बुचे त न्याम्सी गरेर त्यहीँ बसिदियो हो। अहिले हाम्रो यो गाउँमा एउटा आकाशमा सूर्य जस्तै तारा जस्तै एउटा रिम्बुचे उत्पन्न भएको तपाईँहरू अगाडि छ। मिठो, यस्तो मिठो कार्यक्रम भएको बेलामा खुसीले हर्षित भएर अनि गदगद हुँदै म सनातनी गुम्बाको लामाको नाताले मेरा तिन दाजुभाइ, मेरा गाउँलेका नाताले, त्यो सम्पूर्ण मेरा उग्रिनेका मेरा प्यारा माता पिताको नाताबाट म यहाँबाट मेरा आदरणीय कर्मा रिन्जेन खेम्बोजूलाई मुरी मुरी न्यानो माया र चाहिँ स्वागत गर्दै यो दुई शब्द यही टुङ्गाउँछु त्यसैले। त्यस्तै गरी कार्यक्रमको अन्तिम दिन गुरु पद्म सम्भवको विशेष छेजु पूजाका साथै धर्मगुरु तान्पाई गेल्छेन रिम्बुच्छेद्वारा छेवाङ अर्थात् दीर्घ आयु अभिषेक प्रदान गरेका थिए। म भगवान् बुद्धको चेलो हो, भगवान् गुरु परमात्माको चेला हो, उहाँको मार्गदर्शन दया र ज्ञान करुणा मैले लिएर म प्राणीहरूको मात्र सेवा गर्छु, प्राणीहरूको मात्र मैले खुसी पार्छु, मेरो एउटा सम्पूर्ण प्राणीहरू भगवान् नभएसम्म मैले सेवा गर्छु भन्ने प्रतिज्ञा लिएर अहिले यो चमत्कार देख्न सकेको हो। त्यही भएर हामीले सबै चमत्कार देखाउन सक्छ, हामी सबै आफैले पवित्र बनाउन सक्छ, जसले हामी म सबैले सेवा मात्र गर्छु, म सबैले खुसी मैले पार्छु, मेरो कारण सबै खुसी होस्।
भन्ने विचार राख्छ त्यही मान्छे ठुलो हुन्छ, त्यही मान्छे खुसी हुन्छ, त्यही मान्छे सफलता हुन्छ, त्यो मान्छेको कारणले हजारौँ लाखौँ यो दुनियाँ नै खुसी हुन्छ भने यो हजुरहरूको मनमा राख्नु। अब म धेरै कुरा गरेन, अब म यहाँ आउने म पछि जानेभन्दा चाह अनि आउने मैले मान्ने गरेर राखेको छु। त्यो भएर बाँकी कुराहरू पछि गरेर आज हजुर सबैलाई धन्यवाद, गुरु कर्मा रिङ्गीज्यूलाई धन्यवाद, अनि म जय हो महाराज, गुरु महाराज जय हो, गुरु महाराज जय हो। यसरी यस स्थानमा गुम्बा निर्माण हुनका साथै भव्य रूपमा छेजु पूजा हुँदा स्थानीय बासिन्दाहरू निकै हर्षित देखिन्थे। आचार्य कर्मा रिन्जिङ शेर्पाको पहलमा निर्माण भइरहेको यो गुम्बाले बौद्ध धर्म अध्ययन अध्यापनमा ठूलो योगदान पुर्याउने स्थानीय अगुवाहरू बताउँछन्। कार्यक्रममा बस्ती वरिपरिका स्थानीय धर्मगुरुहरूको उपस्थिति रहेको थियो। भौगोलिक रूपमा अति विकट रहेको यो क्षेत्रमा गुम्बा निर्माण गरी बौद्ध धर्म अभ्यास र धर्म संस्कृति संरक्षण र प्रवर्धनका लागि आफू सधैँ लागि परिरहने बताउँछन् आचार्य कर्मा रिन्जिङ शेर्पा। कार्यक्रममा दुई दिने निशुल्क स्वास्थ्य शिविरको पनि आयोजना गरेका थिए। दर्शकबिन हिमाली आदिवासीहरूको साझा सवाल र मुद्दासँग निकट व्यक्तिहरूलाई हामीले हिमाल विशेषको कुराकानी विशेषमा स्थान दिँदै आएका छौं। त आजको कुराकानी विशेषमा हुनुहुन्छ आचार्य कर्मा रिन्जिङ शेर्पा। उहाँले सानै उमेरमा आचार्य 11 वर्षको जुन पढाइपछि एउटा आचार्य पद पाइन्छ बौद्ध दर्शन अध्ययन अध्यापनको क्रममा र आचार्य गरिसक्नु भएको छ र सोही सम्बन्धी कुराकानी केन्द्रित रहनेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ यहाँ। लेकिन सानै उमेरमा 11 वर्ष पुरा गरेर आचार्य अर्थात् लोपेनको पद ग्रहण गर्दै हुनुहुन्छ हजुर। सानै उमेरमा, उमेर पनि सानै छ, कस्तो हुँदो रहेछ 11 वर्ष गुम्बा शिक्षामा बस्नुभयो, रुम्तेक कर्माश्री नालन्दा विश्वविद्यालयमा 11 वर्षसम्म पढ्नुभयो होइन, यो भिक्षुहरूको जीवन अध्ययनको क्रममा कस्तो हुँदो रहेछ? पहिलो क्रममा चाहिँ अलिक गाह्रै हुन्छ, तपाईँको जुन मैले तपाईँको लामा जुन मैले भिक्षु भनेको चाहिँ 1999 हो, म सानै उमेरको थियो र मैले चाहिँ जुन गुम्बा सम्बन्धी जुन एउटा शिक्षा चाहिँ मैले नेपालमै गरेँ। त्यसपछि मैले 2007 चाहिँ मैले जुन जुन हाम्रो जुन बौद्ध शिक्षा जुन माथिल्लो तहको जुन एउटा शिक्षाको लागि चाहिँ मैले रुम्तेक गुम्बा जुन रुम्तेक कर्मश्री नालन्दा इन्स्टिच्युटमा पढ्नु पाएँ र पहिलो चरणमा चाहिँ अलिक गाह्रै हुँदो रहेछ, त्यसपछि बिस्तारै बिस्तारै तपाईँको त्यस्तो गाह्रो नहुने रहेछ, बिस्तारै बिस्तारै माथि माथि पुगेपछि फर्स्टमा चाहिँ तपाईँको एकदमै गाह्रो हुँदो रहेछ। विशेष गरी त्यो रुम्तेक कर्मश्री नालन्दा इन्स्टिच्युट चाहिँ अलिकति भिन्नै रहेछ, त्यहाँ हामीलाई पहिले थाहा थिएन, त्यहाँ चाहिँ हामीले सोचेको थियो बौद्ध जुन शिक्षा सम्बन्धी मात्रै हामीले ज्ञान लिनुपर्ने शिक्षा लिनुपर्ने होला भनेर सोचेको थियो, तर भिन्नै रहेछ त्यहाँ चाहिँ के रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ 16 औतारी कर्मापाले चाहिँ तपाईँको जुन इन्डिया सरकारसँगै ऊ गरेर चाहिँ तपाईँको जुन सम्पूर्ण अनन्त संस्कृत विश्वविद्यालयसँग चाहिँ एफिलिएटेड गरेको रहेछ, त्यस कारणले गर्दा त्यहाँको शिक्षा चाहिँ अलिकति भिन्नै रहेछ, किनभने त्यहाँ चाहिँ कम्पलसरी संस्कृत पढ्नुपर्ने र अङ्ग्रेजी पनि कम्पलसरी पढ्नुपर्ने र तपाईँको त्यसै गरी हाम्रो जुन बौद्ध धर्म सम्बन्धी जुन एउटा ग्रन्थहरू जुन एउटा हिस्ट्री फिलोसफीहरू छँदैछ र त्यसै गरेर अलिक भिन्नै रहेछ, अलिक गाह्रो चाहिँ हुँदो रहेछ, तर तपाईँको अध्ययन गर्दै जाँदा एकदमै तपाईँको पछि पछि चाहिँ एकदम सजिलो अलिकति राम्रै हुँदो रहेछ। अहिले त नेपालको गुम्बा शिक्षाहरूमा पनि जुन कम्प्युटर साइन्स भयो अन्य अङ्ग्रेजी गणितहरू त यहाँ पनि पढाइ हुन्छ होइन हजुर। ओके, कति वर्ष तपाईँ कति वर्ष हुँदाको उमेरदेखि भिक्षु भन्नुभयो अर्थात् त्यो रुम्तेकको कर्मश्री नालन्दा विश्वविद्यालयसँग आबद्ध हुनुभयो, कति वर्षको उमेर हुँदैन त्यति बेला? त्यतिखेर म तपाईँको 18 वर्षको उमेर थियो, 18 वर्षको उमेर थियो तपाईँको त्यतिखेर चाहिँ। अब त्योभन्दा अगाडि म 9 वर्षको उमेरमा लामा भनेको र लामा चाहिँ तपाईँको यहाँ नेपालमै पढेँ, गुम्बा सम्बन्धी एउटा शिक्षा चाहिँ यहीँ लिएँ। त्यसपछि चाहिँ जुन माथिल्लो तहको जुन एउटा बुद्धिज्म फिलोसफी पढ्नको लागि चाहिँ मैले इन्डिया त्यहाँ रुम्तेक पढ्दाखेरि चाहिँ म 18 वर्षको उमेर थियो।
भूकम्प पीडितलाई पनि तपाईँ सानै हुँदा पनि जस्तै मन ठुलो रहेछ तपाईँको सहयोग गर्नुभयो नि है? हजुर, अलिअलि सक्दो सहयोग गरेँ। तपाईँको त्यहाँ चाहिँ के थियो भने मैले त्यो चाहिँ त्यो समय चाहिँ अलिकति एकदमै कठिन एकदमै गाह्रो समय थियो। म त्यहाँ तपाईँको चाहिँ जुन भूकम्प आउँदाखेरि म सिक्किममै थियो र मैले सुनेको अनुसार चाहिँ तपाईँको नेपाल त एकदमै खतमै भयो। त्यहाँ चाहिँ अब एकदमै मान्छेहरू एकदमै बिजोग छ, त्यहाँ चाहिँ घरहरू पुरै भत्केर एकदम विनाश भएर चाहिँ तपाईँको चाहिँ खानापिनादेखि नभएर चाहिँ तपाईँको त्यहाँ चाहिँ बस्ने ठाउँहरू केही नभएको एउटा खबर पाएँ र म चाहिँ तपाईँको अर्जेन्ट एकदम इमर्जेन्सीमा म काठमाडौँ आएँ। त्यसपछि यहाँ मैले चाहिँ यहाँको एउटा सिचुएसन बुझेँ र काठमाडौँमा त ठिकै थियो तर गाउँघरमा चाहिँ तपाईँकोमा जुन मान्छेहरू गाउँघरमा एकदम जानै डराए। तपाईँको त्यहाँ बाटो ब्लक छ, नाना थरीको कुराहरू गर्दो रहेछन् र उनीहरू डराउँदो रहेछ जानु। तर मलाई चाहिँ डरभन्दा पनि एउटा चाहिँ तपाईँको त्यहाँको चाहिँ जुन गाउँले बासिन्दाहरू कसरी बस्यो होला, बिचरा खाना नै छैन, त्यहाँ चाहिँ बस्ने ठाउँ नै छैन भन्दाखेरि मलाई एकदमै ऊ भएर त्यहाँ मैले अनि यहाँको एउटा ऊ गरेर चाहिँ तपाईँको संस्थाहरूलाई अलिकति रिक्वेस्ट गरेँ। हाम्रो गाउँमा पनि यसो छ, त्यहाँ चाहिँ एकदम दुःख छ, एकदम घरहरू पुरै भत्किएर चाहिँ यस्तो भयो भनेदेखि उनीहरूले हुन्छ हामी सहयोग गर्न तयार छु। तर त्यतिखेर चाहिँ उनीहरूले के भने नि एउटा चाहिँ गाविसबाट एउटा सिफारिस बनायो र धेरै कुराहरू भए। अनि त्यसपछि चाहिँ अचानक मलाई के भयो भने त्यतिखेरि अब त्यतिखेर यस्तो समय थियो कि त्यहाँ सिफारिस ल्याउने गाविसमा जाने त्यस्तो खालको स्थिति नै थिएन। अनि मेरो चाहिँ एउटा के थियो भने त्यस्तो खालको चाहिँ ऊ चाहिँ तपाईँको मैले वातावरण बनाउनु नसक्ने खालको अवस्था देखेपछि मैले मेरो आफ्नै पहलमा मेरो एउटा सानो एउटा चाहिँ गुन्डा भन्दै थियो, त्यसको एउटा अलिकति फन्ड थियो, त्यहीँबाट चाहिँ मैले तपाईँको चाहिँ एउटा बोलेरो क्याम्पर रिजर्भ गरेँ। त्यसमा चाहिँ मैले 40 बडा चामल फर्स्टमा चाहिँ मेरो गाउँ र वरिपरिको गाउँको लागि भनेर चाहिँ मैले फर्स्टमा 40 बडा चामल सहित 30 खानेकुराहरू चाहिँ प्रायः जस्तो सिक्किमबाट पनि ल्याएको थियो। हो त्यसरी चाहिँ मैले मेरो आफ्नै उसमा चाहिँ मैले लगेँ त्यो गुम्बाको फन्ड गरेँ। निर्माण गर्ने भनेर साँचेर राखेको पैसा त्यहाँ खर्च गर्नुभयो, सहयोग गर्नुभयो। हजुर हजुर, किनभने गुम्बा त्यतिखेरको स्थितिमा गुम्बा निर्माण गर्नुभन्दा त्यहाँ चाहिँ तपाईँको इम्पोर्टेन्ट त्यहाँ थियो। त्यस कारण मैले त्यहाँ भएको जुन अलिअलि भएको पैसा चाहिँ मैले त्यहाँ युज गरेर तपाईँको लगभग मैले त्यो कन्टिन्यू गरेर मैले 400-500 दुरीसम्मको चाहिँ त्यहाँको बासिन्दाहरूलाई तिन जुन माथि हिमाली भेगको जुन सिन्धुपाल्चोको माथिल्लो भेगमा चाहिँ तपाईँको 3 गाविस चाहिँ भेट्ने गरी मैले चाहिँ आफूले सक्दो मैले सहयोग गर्न सक्यो। भनेपछि गुम्बा त्यसपछि तपाईँको गुम्बा निर्माण कार्य रोक्यो? रोक्यो, हजुर रोक्यो। त्यो अब किनभने त्यहाँ स्थिति नै अलिक ठिक थिएन र चाहिँ अलिकति सल्लाह सुझाव पनि त्यस्तै भयो, अहिले अब अलिकति स्थगित गरिदिउँ भन्ने खालको सल्लाह सुझाव भयो। त्यस कारणले मैले धन्यै 1 चाहिँ मैले रोकिदिएँ गुम्बा। त्यो गुम्बा निर्माण गर्नुपर्ने चाहिँ तपाईँको इच्छा हो कि त्यहाँको चाहिँ त्यो वरिपरि गुम्बा नभएर बौद्ध शिक्षा अभ्यासको लागि बौद्ध धर्म प्रचार प्रसारको लागि त्यसको लागि भनेर तपाईँ बाध्य भएर बनाउनु खोज्नु भएको हो कि तपाईँको इच्छा हो? त्यो चाहिँ के थियो भने त्यहाँ चाहिँ हामी बौद्ध मार्गीहरू चाहिँ जुन बौद्ध मार्गी हामी बौद्ध मार्गी भइसकेपछि हाम्रो चाहिँ एउटा तपाईँको एउटा चाहिँ पूजापाठ गर्ने जग्गा र जुन बौद्ध धर्मप्रतिको जुन एउटा शिक्षा दीक्षा लिने ठाउँ चाहिँ हुनुपर्ने एउटा एकदमै आवश्यकता भएको कारणले त्यो ठाउँमा चाहिँ तपाईँको त्यो अलिकति त्यहाँ गुम्बा पनि नभएको र त्यहाँतिर चाहिँ तपाईँको अलिकति समस्या नै थियो त्यहाँ, किनभने पूजापाठ चाहिँ गर्ने तर त्यहाँ गुम्बा थिएन र हामीले चाहिँ तपाईँको पाल टाँगेर चाहिँ तिर्पलहरू टाँगेर पहिले पहिले त्यसो गरेर जुन पूजापाठ गर्ने मैले देखेँ। र पछिल्लो समयमा मैले धेरै सोचेँ यो अब तिर्पल टाँगेर धेरै यो गर्दाखेरि तपाईँको घरमा त पूजा त सालै पछि गर्नैपर्छ र छेचु विशेष कार्यक्रम त्यसै गरी अब जुन एउटा मनिदुङ्डुप भनेर चाहिँ दसैँको अष्टमीको दिनमा चाहिँ धेरै कार्यक्रमहरू हुने त्यस्तो खालको दिनमा चाहिँ हाम्रो एउटा विशेष पूजा हुन्छ चाहिँ अवलोकितेश्वरको जुन एउटा चाहिँ मन्त्र जप गरेर चाहिँ प्राणीहरूको जुन एउटा आत्मा शान्तिको लागि भनेर हाम्रो एउटा पूजा गरिन्छ त्यसको त्यो पूजा पनि गर्नैपर्ने। र त्यहाँ चाहिँ तपाईँको त्यस्तो खालको गुम्बा एउटा चाहिँ भनौँ एउटा त्यहाँ चाहिँ त्यहाँको चाहिँ गाउँलेहरू बासिन्दाहरू आएर भेला भएर चाहिँ एउटा पूजापाठ गर्ने जग्गा नभएको हुनाले मैले यसो विचार गरेँ त्यहाँ एकदमै महत्त्वपूर्ण रहेछ भन्नुपर्ने रहेछ खालको मैले पहिल्यैदेखि सोचिरहेको थियो। र त्यहाँ चाहिँ मेरो एउटा चाहिँ जुन चाहिँ बाजेहरू पनि उहाँहरू ठुलबाहरू लामा हुनुहुन्थ्यो उहाँहरू त्यहाँ गाउँकै वरिपरिको लामा हुनुहुन्छ। यो तपाईँको इच्छा होइन, जस्तै सिङ्गो समुदाय गाउँलेहरूको आवश्यकता हेरेर बनाउँदै हुनुहुन्छ? हजुर हजुर, मैले त्यो चाहिँ तपाईँ त्यहाँको आवश्यकता हेरेर मैले सिन्धुपाल्चोकको सिम्पल काभ्रे 9 थालेमा हजुर
भनेपछि अब फेरि निर्माण कार्यलाई सुरु गर्नु भएको छ नि होइन? हजुर, अहिले सुरु गरिरहेको छु. फेरि पनि त्यो भूकम्पपछि अब अहिले चाहिँ हाल जुन एउटा सामान्य भयो त्यो जुन एउटा चाहिँ तपाईँको भूकम्पपछि चाहिँ तपाईँको हाल अहिले एकदम राम्रो वातावरण राम्रो छ, त्यस कारणले मैले फेरि सुरु गर्न लागिरहेछु. हजुर, गुम्बा पनि सुरु गर्दै हुनुहुन्छ. गत साता विशेष रूपमा छेजु पूजा पनि सम्पन्न गर्नुभयो, धेरै मानिसहरूको उपस्थिति रह्यो होइन? हजुर हजुर, पहिलो पटक त्यसरी भव्य रूपमा छेजु पूजा सम्पन्न भइरहँदा तपाईँ एउटा आयोजकको एउटा संयोजकको नाताले के भन्नुहुन्छ? तपाईँको यो एउटा चाहिँ तपाईँको यो छेचु विशेष कार्यक्रम चाहिँ हाम्रो एउटा सालैपछि हाम्रो चाहिँ एउटा गाउँलेको जुन एउटा चाहिँ गुठीहरी हाम्रो समाजको एउटा उसमा चाहिँ गरिन्थ्यो. चार चारजनाले चाहिँ तपाईँको ऊ गरेर जिन्दाक अर्थात् आयोजक गरेर स्पोन्सर गरेर उनीहरूले गर्थ्यो. र लास्ट इयर त्यहाँ चाहिँ तपाईँको गाउँलेहरूले अब कसले गर्ने के गर्ने भन्ने खालको कुराहरू गरेँ. अनि त्यसपछि मैले यसो विचार गरेँ र त्यहाँ मेरो एउटा गुम्बा पनि बन्दैछ, त्यहाँ चाहिँ अलिकति चाहिँ पूजा पनि गर्नुपर्ने भएको हुनाले त्यसपछि मैले उनीहरूलाई ल ठिकै छ अर्को पालिको छेचु म चाहिँ व्यक्तिगत म आफै गर्छु म भनेर भनेको थिएँ. त्यो अनुसार मैले चाहिँ तपाईँको सोचेर मैले प्लानिङ चाहिँ गरिरहेको थिएँ. अनि गुम्बा बन्दै गएपछि गुम्बा पनि बन्दै थियो र पूजा पनि गर्नुपर्ने हुनाले खासै तपाईँको त्यस्तो चाहिँ एकदम प्रिपेयर चाहिँ गरेको थिएन. तर अचानक मैले एउटा चाहिँ तपाईँको एक महिनाभित्र मैले सबै प्रिपेयर गरेर तपाईँको राम्रो एकदमै अब भव्यताको साथ सफल भयो. जुन कार्यक्रम चाहिँ सोचेको भन्दा पनि धेरै राम्रो भयो, किनभने गाउँलेहरू खुसी थिए, जो धर्मगुरुहरू आउनु भएको थियो त्यहाँको स्थानीय गुरुहरू आउनु भएको थियो उहाँहरू सबै खुसी हुनुहुन्छ. खुसी हुनुहुन्थ्यो त्यहाँ तपाईँको चाहिँ पहिलोचोटि तपाईँको धर्मगुरु जुन रुम्पोछेलाई चाहिँ त्यहाँ निमन्त्रण गरेर जुन एउटा चाहिँ अभिषेक कार्यक्रम, त्यसै गरी लोसार शुभकामना आदान प्रदान कार्यक्रम, त्यसै गरी त्यहाँ चाहिँ तपाईँको जुन सांस्कृतिक कार्यक्रमहरू पनि राखिएको थियो. त्यस कारणले गर्दा गाउँलेदेखि लिएर सबैजना एकदमै खुसी भएको थियो. यो यसरी पूजा अब निरन्तर प्रत्येक वर्ष हुन्छ अब त्यही गुम्बामा होइन, जुन तपाईँले निर्माण गरिरहनु भएको छ त्यही गुम्बामा, त्यही गुम्बामा तपाईँको प्रत्येक वर्ष तपाईँको मणिबुङ जुन एउटा चाहिँ तपाईँको दसैँको जुन अष्टमीको दिनमा हुन्छ र तपाईँको जुन फागुनको जुन जुन यो लोसारपछि छेपाचुको दिनमा छेचु त्यही गुम्बामा हुन्छ. हजुर, यो एउटा प्रश्न जहिले पनि मलाई सोधिरहन्छ बाहिरको साथीहरूले, जस्तै तपाईँ अझै सानै उमेर हुन्छ, यो लामाहरूले जस्तो गुम्बा ठुल्ठुलो गुम्बा बनाउँछ हरेक कुरा गर्छ, पैसा कहाँबाट हुन्छ, आर्थिक सङ्कलन कसरी हुन्छ भनेर धेरै मान्छेहरूको गुनासो हुन्छ कि? त्यो तपाईँको त्यो धेरैले सोध्छ यो कसरी बनाउँछ के गर्छ भन्ने खालको मलाई पनि सोधिरहन्छ कि. खास त्यो तपाईँको एउटा चाहिँ के हो भने मान्छेको जब जुन एउटा उद्देश्य जुन एउटा तपाईँको एउटा मोटिभेसन हाम्रो उसमा चाहिँ अब भनौँ न मोटिभेसन एउटा विचार सोच विचार राम्रो भयो भने त्यो तपाईँको पैसाको भनेको तपाईँको जुन एउटा खर्च भनेको त्यो मेरो विचारमा सामान्य होला. किनभने मैले पनि तपाईँको त्यो गुम्बा सुरु गर्दाखेरि त्यस्तो मलाई एकदमै ठुलो एकदम तपाईँको विदेशी सहयोग तपाईँको त्यस्तो केही छैन नि. तपाईँको जस्तै मैले सुरु गरेँ एकदम चाहिँ तपाईँको एकदम तपाईँको सोच विचार राम्रो उद्देश्य लिएर मैले गाउँको लागि समाजको लागि के गर्न सकुन् भन्ने खालको विचार लिएर मैले एकदम गरेर गरेँ. तपाईँको त्यो अटोमेटिकली तपाईँको त्यसरी चाहिँ आफै आउँदो रहेछ. किनभने मैले सुरु गर्दाखेरि तपाईँको म आफै चाहिँ सिङ्गापुर मलेसिया इन्डोनेसियातिर गइरहन्थ्यो तर त्यहाँको अब मानिसहरूले मैले गुम्बा बनाउँछु यस्तो भनेर तपाईँको ऊ गरेको नि होइन. मैले म त्यहाँ गएर पूजापाठ गर्थेँ, तिनीहरूले जति पनि तपाईँको दान दक्षिणाहरू दान दक्षिणा गर्छ त्यो पैसाले मैले ऊ गरेर तपाईँको एउटा कलेक्ट गरेर मैले एउटा जुन यो प्रोजेक्ट एउटा ऊ गरेको हो. र पछि गएर अटोमेटिकली फेरि त्यो विद्या मात्र नभएर पछि चाहिँ तपाईँको नेपालीहरू पनि जुन एउटा चाहिँ तपाईँको विदेशतिर बसिरहनुहुने जस्तै कि अमेरिका इजरायल कोरिया तपाईँको जापानतिर चाहिँ बस्नुहुने जुन एउटा मेरो आफ्नै इष्टमित्र अनि साथीभाइहरूले पनि धेरै उहाँहरू पनि इन्ट्रेस्ट गर्नुभयो कि उहाँहरू त तपाईँको विदेशीहरू भन्दा पनि एकदमै तपाईँको मन खुल्ला र दान गर्नु सहयोग गर्नुमा उहाँहरू एकदम ऊ थियो क्या. मलाई पनि अनि अचम्मै लाग्यो. मैले पहिले सोचेको थिएँ मलाई के लाग्थ्यो भने यो गुम्बाहरू चाहिँ तपाईँको विदेशीहरूको सहयोगमै बन्दो रहेछ कि क्या हो भने मलाई पनि लाग्थ्यो तर त्यो गलत रहेछ. तपाईँको काम गर्दै जाँदाखेरि यहाँ चाहिँ तपाईँको अच्छा नेपालीहरू नेपाली धेरै छन् मलाई धेरै नेपालीहरू छन् जस्तै कि तपाईँको सोलुखुम्बुबाट म सोलुखुम्बुको त होइन तर पनि सोलुखुम्बुका त्यहाँका चाहिँ तपाईँको आमा दिदीबहिनीहरू त्यहाँको चाहिँ उहाँ युएसतिर बस्नुहुने उहाँहरूले पनि सहयोग गर्नुभएको छ. त्यसै गरी यहाँ काठमाडौँ बस्नेहरूले पनि सहयोग गरेको छ.
इजरायलमा बस्नेहरूले सहयोग गरेको छ, तपाईँको त्यसै गरी चाहिँ तपाईँको मनाङ्गो छ, मनाङ्गो पनि छ, गुरुङहरू तपाईँको, त्यसै गरी अब योल्मोहरू छ, तपाईँको धेरै छ, तामाङहरू छ, त्यसरी अब यो तपाईँ मान्छेहरूले सोच्छ अब गुम्बा बन्दैछ त्यो विदेशीको सहयोगमा हो भन्ने खालको कुरा गर्छ, तर त्यो गलत हो, किनभने त्यो त तपाईँको मिक्स हो, सबैको उसमा हुन्छ, त्यो थपा थपा गरेर समुद्र बन्ने हो नि, त्यस्तै हो त्यो हुन्छ। सानो उमेरमा आचार्य अर्थात् लोपेनको एउटा पद ग्रहण गर्नुभएको छ र गुम्बा पनि निर्माण गर्दै हुनुहुन्छ सिन्धुपाल्चोकको सिम्पल काभ्रे नौ थालेमा। यहाँको सपना, यहाँको गुम्बा निर्माण गर्ने कार्य सफल रहोस् र कार्यक्रमको लागि समय दिनुभयो, यहाँलाई धन्यवाद। धन्यवाद दर्शकबिन, उहाँ हुनुहुन्थ्यो आचार्य कर्मा रेन्जुङ शेर्पा। हामीले विशेष गरी आजको कुराकानी विशेषमा रुम्तेक कर्मासुरी नालन्दा विश्वविद्यालयमा हुने पढाइ र उहाँले गर्नुभएको योगदानको सम्बन्धी कार्यक्रममा कुराकानी विशेषमा राख्यौँ। अर्को साता यही समयमा कार्यक्रम लिएर उपस्थित हुनेछौँ। खबर भित्रको खबरको लागि हेर्दै गर्नुहोला एभ न्युज खबर। नमस्ते, सुशी टस्टेलेख।